यहाँ बलिया धेरैटा माथि नउचाउनु है माथि नउचाउनुहोस् तपाईँको चाहिँ शुभ नाम अरे आगो बलि बलि मुख हाल्नु पर्छ त्यो भएन होइन पुगाउन पाएन नि जो आगो मुखमा यसो हालेपछि बन्द भइहाल्छ नि निभिहाल्छ नि कहाँ दुख्छ ल हरिजी थुतुनु पोलेर के हुन्छ मुतुनु न घरमा हाल्ने हो ल सबै तपाईँ लिइसक्नु मैले त फोटो लिइसकेँ एक्स्ट्रा हो तपाईँ उचाल्नु कि उचाल्नु तपाईँले लिनु भएको लास्टको राखिदिनु धेरै बाली राख्यो भने त ढिलो गरेर पोलिहाल्छ भएको हाल न म त खान्न म त देखाइदिउँ न यसरी यसरी यसरी